नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संवैधानिक इजलास गठनको विषयमा सरकारी पक्षले नै प्रश्न उठाएपछि संसद विघटन सम्बन्धी विषय झनै पेचिलो बन्ने देखिएको छ। दुई न्यायाधीशमाथि प्रश्न उठाइएपछि रिट निवेदक पक्षधर कानून व्यवसायीहरूले सरकारले नै न्यायालयको हुर्मत लिन खोजेको टिप्पणी गरेका छन्। न्यायालयमा देखिन थालेको यो प्रवृत्तिलाई न्यायालयको स्वतन्त्र अस्मितामाथि पनि जोडेर हेर्न थालिएको छ। यता जनता समाजवादी पार्टी जसपामा केन्द्रमा देखिएको राजनीतिको असर प्रदेशमा पनि देखिन थालेको छ। प्रदेश दुईमा बढ्दो समीकरणको पहल यसैको उदाहरण बन्न थालेको छ। उता माधव कुमार नेपाल समूहले वार्ताको नाममा आफूलाई बारम्बार अल्मल्याइएको भन्दै अब आफ्नै ढङ्गले विकल्प खोज्ने निष्कर्ष निकालेको छ। यस्तै भारतसँगको सहमति अनुरूप वीरगन्ज र विराटनगरमा एकीकृत भन्सार जाँच चौकी आइसिपी निर्माण भए पनि भइरहवामा भने अझै बन्न सकेको छैन। यो सँगसँगै स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरूमाथि आक्रमण बढ्न थालेपछि सरकारले स्वास्थ्य सम्बन्धी अध्यादेश जारी गरेको समाचार आजको बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संवैधानिक इजलासका न्यायाधीशमाथि सरकार पक्षले नै प्रश्न उठायो। मूल मुद्दामा प्रवेश नगरी इजलास स्थगित। राज्यकै प्रतिनिधिबाट न्यायालयको हुर्मत लिने काम भएको टिप्पणी। जसपा नेपालको प्रदेश दुईको संसदीय दलको नेतामा मुख्यमन्त्री राउतमै चयन। जसपाको केन्द्रमा देखिएको राजनीतिको असर प्रदेश सरकारमा पनि देखिन थाल्यो। आफूहरूको माग पूरा नहुने आधार नभएकोले वार्ताको नाममा अल्झिनु नहुने माधव कुमार नेपाल पक्षको निष्कर्ष। लोकतन्त्रका लागि वैकल्पिक बाटो अपनाउने। भैरहवामा एकीकृत भन्सार चेकपोस्ट निर्माण कार्य अझै अघि बढेर विराटनगर र वीरगन्जमा सञ्चालनमा आइसके पनि भैरहवालाई भने उपेक्षा गरिएको गुनासो बढ्यो। र नेपाली शेयर बजार परिसूचक नेप्से अहिलेसम्मकै माथिल्लो बिन्दुमा। रेकर्ड तोड्दै नेप्से 2900 बिन्दुभन्दा माथि उक्लियो। 17 अर्ब भन्दा बढीको कारोबार। हामी निरन्तर न्यूजमा छौं। सरकार पक्षले आइतबार गठित संवैधानिक इजलासमा रहेका न्यायाधीशमाथि प्रश्न उठाएपछि संवैधानिक इजलास मूल मुद्दामा प्रवेश नगरी स्थगित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वरिष्ठताका आधारमा इजलास गठन गरेपछि महान्यायाधिवक्ता रमेश बडाल, पूर्व महान्यायाधिवक्ता अग्नि खरेल, सरकार पक्षका कानून व्यवसायी सुशील पन्त लगायतले न्यायाधीश दीपक कार्की र आनन्दमोहन भट्टराईको विषयमा प्रश्न उठाएका थिए। संवैधानिक इजलासमा रहेका 11 न्यायाधीशले संसद विघटनको मुद्दा हेर्न नमिल्ने भन्दै निवेदन नै पेश गर्न खोजेपछि प्रधान न्यायाधीश राणाले न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु, अदालतको अवहेलना हुने भन्दै निवेदन दर्ता नगर्न सचेत गराएका थिए। अदालतको टी टाइमपछि इजलासका बारेमा उठेका प्रश्नबारे रिट निवेदक पक्षलाई बोल्न समय दिएको थियो। सो क्रममा वरिष्ठ अधिवक्ता बद्री कुमार कार्की, रमण श्रेष्ठ र अधिवक्ताहरू टिकाराम भट्टराई र सुनिल पोखरेलले राज्यकै प्रतिनिधित्व गर्ने व्यक्तिबाटै न्यायालयको हुर्मत लिने काम भएको बताएका छन्। अधिवक्ता भट्टराईले अहिले गम्भीर ढङ्गबाट न्यायालयलाई विघटनतर्फ लान खोजिएको भन्दै विगतका निरङ्कुश भनिएका पञ्चायत राजाको प्रत्यक्ष शासन भन्दा पनि अहिले कार्यपालिकाबाट न्यायपालिकामाथि प्रहार भइरहेको जिकिर गरे। रिट निवेदक पक्षले अहिलेकै इजलासबाट सुनवाई अघि बढाउनु पर्ने जिकिर गरे भने सरकार पक्षले न्यायाधीश कार्की र भट्टराई इजलासमा बस्न नमिल्ने जिकिर गरेका छन्। सोबारे दुवै पक्षका कानून व्यवसायले राय राखिसके पनि संवैधानिक इजलासले यसबारे कुनै निर्णय सुनाइसकेको छैन। वरिष्ठताका आधारमा गठित संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणा, वरिष्ठतम न्यायाधीश कार्की, मीरा खड्का, भट्टराई र ईश्वर खतिवडा रहेका छन्।
यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रो टिभी जर्नलिस्ट जगन दुलाल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जगन्नाथ हजुर, बिना जगन्नाथ, आज संवैधानिक इजलासको सुनवाई थियो र आज यहाँ चाहिँ सर्वोच्च अदालतमै दिनभरि रहेर रिपोर्टिङ पनि गरिरहनु भएको थियो। सर्वप्रथम आज दिनभरि त्यहाँ के कस्ता घटनाक्रमहरू भए संक्षेपमा जानकारी गराउनुहोस् न। निश्चित रूपमा बिना, सबैभन्दा पहिला त आज संवैधानिक इजलास पुनर्गठन भए पछाडि इजलास बसेको थियो र यसभन्दा अगाडि संवैधानिक इजलासमा रहनुभएका न्यायाधीशहरू तेजबहादुर केसी र बङ्कुमार श्रेष्ठका बारेमा प्रश्न उठे पछाडि प्रधान न्यायाधीश वरिन्द्र शमशेर राणा सर्वोच्च अदालत बार एसोसिएसनसँग भएको सहमति पछाडि इजलास पुनर्गठन लागि सहमत हुनुभएको थियो र उहाँले आज बिहानै संवैधानिक इजलासमा वरिष्ठताका आधारमा न्यायाधीशहरूलाई राखेर संवैधानिक इजलास गठन गर्नुभएको थियो र संवैधानिक इजलासमा बहस सुरु हुने बित्तिकै सरकार पक्षका कानुन व्यवसायहरू महान्याधिवक्ता रमेश बडाल त्यसै गरी पूर्व महान्याधिवक्ता अग्नि खरेलहरूले त्यहाँ आफ्नो धारणाहरू राख्नुभएको थियो र उहाँले सो क्रममा यसभन्दा अगाडि भएको इजलासमा यो मुद्दा प्रतिनिधि सभा विघटनको सह उत्पादनको रूपमा रहेका कारणले गर्दा त्यो फैसलामा जोडिएका न्यायाधीशहरू यसमा रहन मिल्दैन भनेर उहाँले राय राखेका कारणले अहिले यो इजलासमा त्यति बेला फरक राय राख्नुभएका दुईजना न्यायाधीश पनि बस्न मिल्दैन भनेर प्रश्न उठाउनु भएको थियो र मुख्य गरी उहाँहरूले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक कुमार का विषयमा र त्यसै गरी अर्का न्यायाधीश आनन्दमोहन भट्टराईका विषयमा उहाँहरूको प्रश्न थियो। त्यसले गर्दाखेरि संवैधानिक इजलासमा रहनुभएका 11 जना न्यायाधीशहरू जो संवैधानिक इजलासको रोस्टरमा हुनुहुन्छ उहाँहरूले पनि यो मुद्दा हेर्न मिल्दैन भनेर भनिसके पछाडि केही बेर इजलासमा प्रधान न्यायाधीश र सरकार पक्षका कानुन व्यवसायहरूका बिचमा सवाल जवाफ भएको थियो र सो क्रममा प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाले इजलासमा रहनुभएका र रोस्टरमा रहेका कुनै पनि न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु सर्वोच्च अदालतको वा त्यो अवहेलना हुन जाने भएका कारणले गर्दा यदि त्यो खालको निवेदनहरू ल्याउने हो भने अदालतको अवहेलनामा कारवाही हुन सक्छ भनेर उहाँले सचेत गराउनु भएको अवस्था थियो सम्झना। त्यस पछाडि उहाँहरूले निरन्तर इजलासमा दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले यो मुद्दा हेर्न मिल्दैन भन्ने जिकिर गरे पछाडि सो विषय ब्रेक टाइम भन्दा अगाडिसम्म उहाँहरूले धारणा राख्ने क्रममा समय व्यतीत भएको थियो भने ब्रेक पछाडि भने रिट निवेदक पक्षका कानुन व्यवसायीलाई प्रधान न्यायाधीशले समय दिनुभएको थियो। सो क्रममा वरिष्ठ अधिवक्ता बद्री कुमार कार्की त्यसै गरी रमन श्रेष्ठ र अधिवक्ताहरू टिकाराम भट्टराई र सुनिल कुमार पोखरेलले बहसका क्रममा यो मुद्दा अहिले बनेकै इजलासले हेर्नुपर्छ र त्यसका लागि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन, स्वार्थ नबाजिने भएका कारणले गर्दा सरकार पक्षले उठाइरहेका प्रश्न। जगन्नाथ, जस्तो यहाँलाई मैले रोक्न चाहे, जगन्नाथ, जस्तो यति बेला अब न्यायाधीशहरूमाथि नै प्रश्न उठिरहेको छ, यति बेला संवैधानिक इजलास गठन हुन भनेर बस्छ तर मूल मुद्दामा अहिले प्रवेश गर्नै पाइरहेको छैन, जहिले पनि कहिले न्यायाधीशमाथि प्रश्न प्रधानमन्त्री ओलीले नै पनि उठाइरहनु भएको छ, यो अवस्थामा यति बेला मूल मुद्दामा चाहिँ प्रवेश गर्न पाइरहेको छैन, यसले चाहिँ कस्तो प्रभाव पार्ला के देख्नुहुन्छ यहाँ? त्यसै पनि सम्झना, जसरी सरकारले आफ्नो संवैधानिक हैसियत कुन हैसियतमा छ भन्ने बारेमै प्रश्न उठाएर अहिले सर्वोच्च अदालतमा मुद्दाहरू विचाराधीन अवस्थामा छन्, प्रतिनिधि सभा विघटन भइसकेको छ र धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री पनि राष्ट्रपतिले बनाउन नसक्ने भनेर भनिसके पछाडिको अहिले यो सर्वोच्च अदालतमा उठेका संवैधानिक प्रश्नहरूलाई लिएर जुन मुद्दाहरू छन् यो मुद्दामा सुनवाई भएर छिटै देशले एउटा निकास पाउनु पर्ने र मुलुकले यो काम चलाउ सरकार होइन एउटा सम्पन्न एउटा पूर्ण सरकार पाउनु पर्ने परिस्थिति हो, त्यसका लागि अहिले गरिएको निर्वाचनका सन्दर्भमा उठेका प्रश्नहरू के हुन्, यो सरकारले निर्वाचन गर्न सक्छ कि सक्दैन भन्ने बारेमा पनि धारणाहरू, जति चाँडो यो मुद्दा टुङ्गियो त्यति नै चाँडो देशले एउटा राजनीतिक निकास पाउने परिस्थिति बन्न सक्छ बिना। तर सर्वोच्च अदालतको संवैधानिक इजलास मूल मुद्दामा प्रवेश नगर्ने र जहिले पनि न्यायाधीशहरू जो इजलासमा हुनुहुन्छ उहाँहरूका बारेमा प्रश्न उठेर इजलास अल्झिँदा भने अहिले घोषणा भएको निर्वाचनको सन्दर्भ त्यसै गरी नयाँ सरकार बन्नका लागि जुन योजनाले दावी गर्नुभएको छ उहाँहरूको दावी मध्ये कसको दावी वैधानिक हो होइन भन्ने विषयको संवैधानिक प्रश्न टुङ्गिनका लागि लामो समय लाग्दा चाहिँ जुन रूपमा काम चलाउ सरकारले कतिपय निर्णयहरू राष्ट्रिय महत्त्वका निर्णयहरू गर्न सक्दैन सम्झना बिना र त्यो क्रममा उठेका प्रश्नहरूका बारेमा यो मुद्दामा प्रवेश गरेर ढिला हुँदाखेरि भने समस्याहरू आउने गरेको छ, समस्याहरू देखिएको छ बिना। हस्त जगन्नाथ, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट जगन दुलाल। उहाँले हामीलाई आज पनि संवैधानिक इजलास गठनका लागि भनेर इजलास बसेको थियो तर आज पनि मूल मुद्दामा प्रवेशै नगरी सुनवाई सकिएको छ र बारम्बार यति बेला प्रधान न्यायाधीशहरूमाथि नै प्रश्न पनि उठिरहेको अवस्था छ। यसै विषयमा आधारित रहेर हामीले हाम्रा टिभी जर्नलिस्ट जगन दुलालसँग जानकारी लियौँ। अब बाँकी न्युज। काम चलाउ सरकारले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ।
कानून व्यवसायी अधिवक्ता दिनेश त्रिपाठीले मन्त्री परिषदमा गरिएको हेरफेर तथा कार्यविभाजन गैर संवैधानिक कपटपूर्ण एवं संविधान विपरीत भएको भन्दै रिट दायर गर्नुभएको हो। संविधानको धारा 2, 74, 77 ग एवं संविधानको धारा 77 को प्रतिकूल रहेकोले संविधानको धारा 46, 133, 2 र 3 बमोजिम गत जेठ 21 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भएको मन्त्री परिषदमा गरेको नयाँ नियुक्ति हेरफेर तथा कार्यविभाजन र सोबाट निसृत सबै काम कारवाहीहरू बदर गरी परामादेश गर्न सर्वोच्च अदालतमा रिट निवेदन पेश गरिएको उल्लेख गरिएको छ। रिटमा दैनिक कार्य सञ्चालन बाहेक कुनै पनि दीर्घकालीन असर पर्ने नीतिगत निर्णय नलिनु र राष्ट्रलाई कुनै पनि गम्भीर आर्थिक असर पर्ने कार्य नगर्न भनिएको छ। साथै यस दौरानमा कुनै पनि नियुक्तिहरू नगर्न नगराउन र प्रधानमन्त्रीको उक्त कार्यले संवैधानिक प्रणालीमा गम्भीर क्षति पुग्न जाने हुँदा मुद्दाको किनारा नलागेसम्म नवनियुक्त उप प्रधानमन्त्री तथा मन्त्रीहरूलाई सो हैसियतले कुनै पनि कार्य नगर्न नगराउन भनिएको अन्तरिम आदेश समेतको माग गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको प्रदेश 2 संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउत चयन हुनुभएको छ। पार्टी एकताको एक वर्षपछि राउत बहुमत सांसदको हस्ताक्षरसहित संसदीय दलको नेतामा चयन हुनुभएको हो। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाले नेपाल र संघीय समाजवादी पार्टीबीच 2077 वैशाख 8 गते एकता भएको थियो। केन्द्रमा महन्त राजेन्द्र महतो र उपेन्द्र यादवको विवादले केन्द्रमा पार्टी विभाजनको संघारमा पुगेका बेला प्रदेश 2 बहुमतबाट दलको नेता चयन र विधान समेत पारित भएको छ। जसपाका एकजना अध्यक्ष यादव जनकपुरधाम पुगेर आफू अनुकूल दलको नेता र विधान पारित गर्नुभएको हो। दलको नेता र उपनेता चयन भएको विषयमा प्रदेशसभा सचिवालयलाई आजै जानकारी गराउने बताइएको छ। यता महन्त ठाकुर पक्षका नेताहरूले भने संसदीय दलको नेता चयनको विषयमा कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। अहिलेसम्म संसदीय दलको विधान नै नबनेको अवस्थामा दलको नेता चयन हुनु आफैमा हास्यास्पद रहेको टिप्पणी गरेका छन्। समाजवादी र राजपा एकीकृत भए पनि दलको संयुक्त बैठक लामो समयदेखि हुन सकेको छैन। प्रदेशसभामा दुवै दलका नेता र प्रमुख सचेतक छुट्टा छुट्टै छन्। जनता समाजवादी पार्टीभित्रको विवाद केन्द्रबाट प्रदेश सरकारसम्म देखिएको छ। संघीय सरकारमा अध्यक्ष महन्त ठाकुर पक्ष सहभागी भएपछि प्रदेश नम्बर 2 सरकारमा पनि मन्त्री फेरबदलको चर्चा सुरु भएको छ। एक रिपोर्ट। पार्टी निर्णय विपरीत ठाकुर पक्षका 8 मन्त्री र 2 राज्य मन्त्री बन्दै केन्द्र सरकारमा सहभागी भएपछि अर्का अध्यक्ष उपेन्द्र यादव रुष्ट बनेका छन्। कार्यकारिणी समितिको बैठकले आफ्नो नेतृत्वमा सरकार बन्ने अवस्थामा बाहेक सरकारमा नजाने निर्णय लत्याउँदै राजेन्द्र महतोको नेतृत्वमा ठाकुर पक्ष शुक्रबार सरकारमा सहभागी भएपछि यादव जनकपुरधाम पुगे। उनले ठाकुरलाई प्रदेश सरकारबाट जवाब दिने तयारी थालेका छन्। जसपाको बहुमतीय प्रदेश सरकारमा समेत सङ्घमा देखिएको विवादको असर देखिँदा यादव पक्ष प्रदेश सरकार पुनर्गठनको तयारीमा जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव लागि परेका छन्। यादव पक्ष प्रदेश सरकारमा रहेका ठाकुर पक्षका मन्त्रीहरूलाई विस्थापन गर्ने भित्री रणनीतिमा देखिएको छ। यादव त्यसैका लागि जनकपुर पुगे पनि यादव निकट मन्त्रीहरू भने नीति तथा कार्यक्रम एवं बजेटको विषयमा सल्लाह तथा सुझावका लागि आमन्त्रित गरिएको बताउँछन्। बनाउनु र गिराउनु भन्दा मैले भने कि त्यस सन्दर्भमा खास गरी अहिले त्यस्तो छलफल भएको छैन, तर खास गरी अहिले कङ्ग्रेसका साथीहरूसँग नेकपाका साथीहरू पनिसँग सामान्य छलफलहरू भइरहेको छ कि अब यसलाई पनि अब गठबन्धनको सरकार यहाँ बनाऊ र स्ट्रङ सरकार बनाऊ र त्यो स्ट्रङ सरकार भएपछि भोलिको दिनमा यो सरकारले चाहिँ राम्रो चाहिँ डेलिभरी दिन सकोस् र सकभर सबैलाई मिलाएर सरकार बनाओस् भनेर त्यो किसिमको पनि वातावरण बन्न सक्छ, तर अहिलेको भनेको चाहिँ हाम्रो त्यो प्राथमिकता होइन। प्रदेश 2 सरकारमा भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल सहित 2 राज्य मन्त्री ठाकुर पक्षमा छन्। यादवले ठाकुर पक्षका मन्त्रीहरू हटाएर काङ्ग्रेससँग सहकार्यका लागि उपसभापति विमलेन्द्र निधिसँग समेत छलफल गरिसकेका छन्। यादवले आफ्नो पक्षको नेतृत्वको सरकारमा आउन आग्रह गरे पनि काङ्ग्रेसले भने आफूले मुख्यमन्त्री पाउनुपर्ने दावी गरेको छ। सरकारमा नभएको बेला पनि चुनाव जितिन्छ, हाम्रै कतिपय गृहमन्त्री चुनाव हारेको, गृहमन्त्री भएर पनि चुनाव हारेको, त्यो बेग्लै कुरा हो। अब एउटा केन्द्रमा समीकरण बनेको छ भने यहाँ पनि हामी समीकरण बनाउँछौँ, एउटा हाम्रो अहिले डिमान्ड त्यही हो, पछि हामी टेबलमा बसेर चल्छौँ।
प्रदेश दुईमा सत्तारूढ जसपा भित्र रहेका तत्कालीन समाजवादी पार्टीका 30 र तत्कालीन राजपा नेपालका 25 सांसद छन्। त्यस्तै एमालेका 21, कांग्रेसको 19 र माओवादी केन्द्रका 8 र एकजना स्वतन्त्र सांसद छन्। प्रदेश सभाको सदस्य संख्या 107 भए पनि एमाले ओली पक्षमा सामेल एक समानुपातिक सहित आफ्ना 4 जना प्रदेश सांसदलाई माओवादी केन्द्रले कारवाही गरेपछि 104 जना मात्र सांसद छन्। ठाकुर पक्षले पनि कांग्रेसलाई मनाउने प्रयास जारी राखेको छ। तर संघमा ओलीसँग ठाकुरको सहकार्यका विपक्षमा उभिएकाले कांग्रेस र माओवादीलाई प्रदेशमा सहकार्य गर्न नैतिक रूपमा सजिलो नहुने जानकारहरू बताउँछन्। त्यस्तो अवस्थामा ठाकुर निकट मन्त्रीहरूलाई हटाएमा कांग्रेस, माओवादी र जसपाकै ठाकुर समूहको गठबन्धन सरकारको सम्भावना बलियो देखिन्छ। संघमा चुलिएको जसपा भित्रको विवादको बाछिटा प्रदेश सरकारमा पर्ने निश्चित भए पनि मन्त्री परिषद पुनर्गठनका लागि भने केही समय अझै लाग्ने निश्चित छ। न्यूज 24 का लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट। नेकपा माओवादी केन्द्रले दिएको प्रदेश एक सरकारको समर्थन आइतबार फिर्ता लिएको छ। प्रदेश एक सभाको संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले सरकारको समर्थन फिर्ता लिएको पत्र दर्ता गराएको प्रदेशसभा सचिवालयमा बुझाउनु भएको हो। पत्रमा मुख्यमन्त्री शेरधन राई संसद र संसदीय मूल्य मान्यताप्रति अनुत्तरदायी भएको, सरकार सञ्चालनमा पूर्ण रूपमा असफल, कोविड नियन्त्रण रोकथाम र उपचारका साथै सुशासन कायम गर्न नसकेकोले समर्थन दिइरहन अनुपयुक्त भएकोले मुख्यमन्त्री र प्रदेश एक सरकारलाई दिएको समर्थन फिर्ता लिएको उल्लेख गरिएको छ। माओवादी केन्द्र प्रदेश एक संसदीय दलको 2077 साल चैत 16 गतेको निर्णयले दलको नेतालाई सरकारको समर्थन फिर्ताको प्रत्यायोजित अधिकार अनुसार समर्थन फिर्ता लिएको हो। हामी निरन्तर न्यूजमा छौँ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले आफूहरूको माग पूरा गर्ने विश्वसनीय आधार नभए वार्ताका लागि नाममा अल्झिनु नहुने निष्कर्ष निकालेको छ। यो यस्तो अवस्थामा संविधानको रक्षा र लोकतन्त्रका लागि बाध्य भएर वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने निष्कर्ष पनि निकालेको हो। आफू पक्षीय केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकबाट पारित प्रस्तावमा माधव कुमार नेपाल समूहले आफूहरूले अघि सारेका मागहरू निश्चित समयावधिमा विश्वसनीय रूपमा कार्यान्वयन हुने गरी सहमति सार्वजनिक भए मात्र अध्यक्ष केपी शर्मा ओली एकताको पक्षमा रहेको ठहरिने निष्कर्ष निकालेको छ। असंवैधानिक किसिमले प्रतिनिधि सभा विघटन गरी आम निर्वाचनको घोषणा गर्ने कार्यका विरुद्ध देशका प्रमुख राजनैतिक दलहरू कानुनी र राजनैतिक रूपमा सङ्घर्षरत रहेको स्थितिमा अनिश्चित र परिणामविहीन वार्ता र एकताको नाममा षड्यन्त्र र जालझेलमा अल्मलिनु नहुने स्पष्ट बैठकको निर्णयमा भनिएको छ। यस्तो स्थितिमा आफूहरू नेपालको संविधान, पार्टीको विधान र कम्युनिष्ट आन्दोलनको र लोकतन्त्रको रक्षाका लागि बाध्य भएर वैकल्पिक बाटो अवलम्बन गर्नुपर्ने नेपाल पक्षले चेतावनी दिएको छ। नेपाल समूहले सङ्गठनात्मक स्थितिलाई ओडा र टोलसम्म अगाडि बढाउने निर्णय पनि गरेको छ। सरकारले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षसम्म कैद र 3 लाख रुपैयाँसम्म जरिवाना हुने गरी अध्यादेश ल्याएको छ। अब स्वास्थ्य संस्था घेराउ गरे पनि 1 वर्षसम्म कैद सजाय हुन सक्छ। कोरोना संक्रमितको उपचारका लागि खटिएका नेपालगञ्जको भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि आक्रमण भए लगत्तै सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन गर्न भनेको अध्यादेश ल्याएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेको अध्यादेशमा अस्पतालका साथै संक्रामक रोगको निदान र उपचारका लागि सञ्चालित होल्डिङ सेन्टर, क्वारेन्टिन, आइसोलेसनलाई समेत स्वास्थ्य संस्थामा राखिएको छ। यो अध्यादेश अनुसार कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिएर स्वास्थ्य संस्थामा आगजनी, तोडफोड, तालाबन्दी, घेराउ र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट, धम्की, गाली गलौज, अपमानजनक व्यवहार गरे दण्डनीय हुनेछ। यो अध्यादेश अनुसार स्वास्थ्य संस्थामा आगजनी गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। पछिल्लो 24 घण्टामा थप 3,479 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,471 पिसिआर परीक्षणबाट 3,024 र 3,262 एन्टिजेन परीक्षणका क्रममा 4,055 जना गरी 3,479 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 6,636 जना संक्रमणमुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट 79 जनाको मृत्यु भएको छ।
सर्वोच्च अदालतले राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापालाई बर्खास्त नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले जनमोर्चाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। जनमोर्चाले पार्टीको निर्देशन नमानेको भन्दै सांसद थापालाई सांसद पदसहित पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त भएका उनले आफ्नो सांसद पद यथास्थितिमा रहनुपर्ने मागसहित अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले कारवाही गरिएको विषयमा जवाफ दिन समेत आदेश दिएको छ। बलुवाटारको ललिता निवास स्थित जग्गाका पूर्जा लिएका 49 जना जग्गा धनीलाई 21 दिने अन्तरिम सूचना जारी गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालयले 21 दिने सूचना जारी गरी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नामबाट दर्ता गरेका र तिनीहरूबाट किनेका जग्गा धनीहरूलाई 21 दिने सूचना जारी गरी त्यो जग्गा आफ्नो हकदावी गर्ने भए आधार र कारणसहित उपस्थित हुन भनेको हो। सूचनामा मालपोत कार्यालयले आफू आउन नसक्ने भएमा वारिस वा कानुन व्यवसायीलाई पठाए पनि हुने सुविधा दिएको छ भने जग्गा धनीहरूले इमेलमा पनि आफ्नो प्रतिक्रिया वा प्रमाण पेश गर्न सक्ने भनिएको छ। यसरी सूचना जारी गरिने मध्ये अधिकांशमा जग्गा धनीको नाम दोहोरिएको छ। कतिपय जग्गा धनीहरू यसअघि नै उपस्थित भएकाले मालपोत कार्यालयले सूचना जारी गरेको छैन। अब सम्बन्धित जग्गा धनीले 21 दिनभित्र जवाब नदिए सो जग्गा सरकारको नाममा नामसारी हुने बताइएको छ। ललिता निवास जग्गा प्रकरणको मुद्दा अहिले विशेष अदालतमा विचाराधीन छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। राष्ट्रपति चुरे तराई मध्ये संरक्षण विकास समितिले आगामी आर्थिक वर्षको बजेट मार्फत खानिजन्य ढुङ्गा गिटी बालुवा निकासी खुला गर्ने व्यवस्था चुरेसँग सम्बन्धित नरहेको स्पष्ट पारेको छ। आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै समितिले बजेटको मुद्दा नम्बर 179 चुरे शब्द उल्लेख नै नभएको भन्दै यसमा अनावश्यक विवाद गर्नुपर्ने कुनै कारण नै नरहेको जनाएको हो। पत्रकार सम्मेलनमा समितिका अध्यक्ष डाक्टर किरण पौडेलले बजेटमा उल्लेखित व्यवस्था चुरे भावर क्षेत्रसँग सम्बन्धित नरहेको र आफूहरूले यस सम्बन्धमा अर्थ मन्त्रालय खानी विभागसहित स्पष्ट भएको जानकारी दिनुभएको छ। बजेटमा गरिएको व्यवस्थालाई जबरजस्ती चुरेसँग जोडिएको उहाँले बताउनु भएको छ। चुरेमा खानी राख्न सम्भव नभएको र खानी राख्ने विषयमा कुनै अध्ययन नै नभएको उहाँको भनाइ छ। पौडेलले खानीको विषयलाई चुरेसँग जबरजस्ती जोड्नु तर्कसङ्गत र सान्दर्भिक नै नरहेको उल्लेख गर्नुभएको छ। चुरे संरक्षणमा काम गर्न धेरै बाँकी रहेको र त्यसका लागि समितिले काम गरिरहेको पनि उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा वन मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कण्डेलले बजेटमा रहेको व्यवस्थाबाट चुरे प्रणालीबाट खानिजन्य ढुङ्गा गिटी बालुवा निकासी नहुने कुरा स्पष्ट हुन आग्रह पनि गर्नुभयो। आयात निर्यात सहज बनाउन भन्दै 16 वर्ष अघि नेपाल भारतबीच भारत सरकारको लगानीमा दुई देशका मुख्य नाकाहरू विराटनगर बेरगंज भैरहवा र नेपालगंजमा एकीकृत भन्सार चेकपोस्ट आइसिपी निर्माण गर्ने सहमति भएको थियो। सहमति अनुसार विराटनगर र बेरगंजमा आइसिपी निर्माण भई सञ्चालनमा आइसकेको छ। नेपालगंजमा प्रक्रिया अघि बढेको छ तर रूपन्देहीका बेलहिया नाकामा आइसिपी निर्माण गर्न भने भारतीय पक्ष उदासीन देखिँदा नेपाल सरकारबाट पनि खासै पहल हुन सकेको छैन। एक रिपोर्ट। सन् 2005 नेपाल भारत बीच सिमानाका सुनौली भैरवामा आइसिपी निर्माण सम्झौता भएको हो। सहमति कार्यान्वयन नहुँदा भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्माण हुने भनिएको आइसिपी निर्माण योजना वर्षौँदेखि अलपत्र छ। रूपन्देहीको बेलिया नाकामा नेपालतर्फ सरकारले 52 बिघा जमिन अधिग्रहण गरी मुआवजा समेत वितरण गरिसकेको छ। आइसिपीका लागि नेपालतर्फ जमिन बाहेक सम्पूर्ण लगानी भारत सरकारले गर्ने सम्झौता गरिएको थियो। नेपालतर्फ अधिग्रहण गरिएको मध्ये करिब 18 बिघा जमिन सुक्खा बन्दरगाहको रूपमा प्रयोग ल्याए पनि बाँकी जमिन गौचरणमा प्रयोग हुँदै आएको छ। भारततर्फ आइसिपी निर्माण गर्ने भनेको क्षेत्रमा 5 तलासम्मका बाँकीका घरहरू छन्। आइसिपीको हिसाबमा चाहिँ हाम्रो नेपालको तर्फबाट के अरे जग्गा एकीकरणको कार्य चाहिँ समाप्त भइसकेको छ र त्यसको लागि चाहिँ हामीले संरक्षित गरेर एपिएफले संरक्षित गरेर त्यहाँ निगरानी गरेर बसिरहेको छ। तत्कालको लागि हामीले देखिएको समस्या भनेको पार्किङ यार्डकै समस्या हो। हामीसँग यार्ड पर्याप्त मात्रामा यहाँ आउने ट्रेड भोलुमलाई कभर गर्ने गरी पार्किङ यार्डको अभाव छ।
सहज अवस्थामा बेलिया नाकाउँदै दैनिक सयौं मालवाहक सवारी आउजाउ गर्छन्। भन्सार प्रभावकारी रूपमा नहुँदा उद्योगी व्यवसायीले यो नाकाको विकल्पमा कृष्णनगर, सुठौली, महेशपुर नाका रोज्न थालेका छन्। अर्कोतर्फ नाकामा विभिन्न कारण देखाउँदै भारतीय सुरक्षाकर्मीको अवरोध पनि भइरहन्छ। हाम्रो लागत मूल्य उत्पादनको बढेर गएको छ, तसर्थ हामी विराटनगर, वीरगन्जका उद्योगहरूसँग पनि प्रतिस्पर्धा गर्न यो क्षेत्रका उद्योगलाई गाह्रो भइरहेछ। लाइन लागेर बस्नुपर्ने र प्रत्येक गाडीको डिटेन्सन 2500-3000 आइसीका दरले डिटेन्सन तिर्नुपर्ने हजारौँ गाडीको हुँदा करोडौँ रुपियाँ नेपालीको पैसा डिटेन्सनको रूपमा गइरहेको छ। इन्डियामा पार्किङ छैन, इन्डियामा पार्किङ भइदिएको भए पास नहुने गाडी पार्किङमा बस्थ्यो र पास हुने गाडी नेपालमा आउँथ्यो र दुई तिरकै पार्किङ हुँदाखेरि पार्किङ समस्या समाधान हुन्थ्यो। आइसिपी निर्माणपछि सम्पूर्ण काम एकै ठाउँबाट हुने भएकोले आयात निर्यातमा सहजता हुन्छ। कोरोना महामारी अघि भारतबाट नेपाल प्रवेश गर्ने मालवाहक सवारीलाई 10-15 दिन लाग्ने गरेको थियो। नेपाल प्रवेश गरिसकेपछि पनि भन्सार जाँचफासमा ढिलाइ हुने गरेको थियो। यसले व्यवसाय थप मारमा छन्। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार सुरुमा आइसिपी निर्माण गर्न भारतीय रुपियाँ 2,37,53,00,00,000 लागत लाग्ने भनिए पनि अहिले उक्त लागतमा निर्माण सम्भव छैन। बेलिया नाका नेपालको दोस्रो ठुलो नाका हो। अघिल्लो वर्ष मात्र यो नाकाबाट 2 खर्ब बराबरको सामान आयात भएको थियो। भारतले आइसिपी निर्माणमा व्यवस्था गर्दै जाँदा सरकारले नाका सहज बनाउने भन्दै नयाँ बजेटमा बेलिया नाकामा 2000 क्षमताको पार्किङ स्थल बनाउने योजना अघि सारेको छ। नाकाबन्दीमा अन्य नाका असहज हुँदा समेत यो नाका सञ्चालनमा थियो र अत्यावश्यक वस्तु आयातमा मुलुकलाई नै सहजता प्रदान गरेको थियो। यही नाकालाई उपेक्षा गरिँदा यस क्षेत्रका उद्योगी व्यवसायी निराश बन्दै गएका छन्। न्युज 24 लागि भैरवबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाली शेयर बजार परिसूचक निप्से अहिलेसम्मकै माथिल्लो बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबारको दिन आइतबार निप्से परिसूचक 2906.91 अङ्कमा पुगेको हो। आइतबार निप्से परिसूचक 2920.91 बिन्दुमा पुगेर तल फर्किएको हो। आइतबार बजार 50.14 अङ्कले बढेको छ, यो 1.76% वृद्धि हो। आइतबार ब्याङ्किङ परिसूचकले बजारलाई नेतृत्व गर्यो, यसको प्रभाव समग्र परिसूचकमा परेको छ। 50 अङ्कले वृद्धि भएको दिन समेत कुल 6 समूहको मूल्यमा भने गिरावट आएको छ। आज विकास ब्याङ्क, वित्त, लघुवित्त, म्युचुअल फण्ड, लगानी र अन्य समूहको परिसूचक बढेको छ, तर व्यापार, होटल र पर्यटन, जलविद्युत, निर्जीवन बिमा, निर्माण तथा उत्पादन र जीवन बिमा समूहको परिसूचक भने घटेको छ। ब्याङ्किङ समूहका परिसूचक 3.66 अङ्कले बढेको छ भने इन्भेस्टमेन्ट समूह 3.97% बढेको छ। महिला लघुवित्तको सेयर मूल्य बढेर सर्किट ब्रेकर लागेको छ। गुडविल फाइनान्स, लुम्बिनी विकास ब्याङ्क, रिद्धि हाइड्रो पावर र नेपाल बङ्गलादेश ब्याङ्कको सेयर मूल्यमा 9% बढी कदरले वृद्धि भएको छ। आइतबार कुल 218 कम्पनीको 1,71,060 कारोबार भएको छ। कारोबार भएको सेयर संख्या 3,74,55,189 रहेको छ। आइतबार कारोबार रकम समेत 17,27,00,00,000 रुपियाँ कायम भएको छ। पुनर्बिमा कम्पनीको 1,21,00,00,000 रुपियाँ बराबर सेयर कारोबार भएको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राको 83,90,00,000 रुपियाँको सेयर किनबेच भएको छ। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक एकदिवसीय सिरिज स्पेनमा हुने सम्भावना बढेको छ। स्पेन सरकारबाट अन्तिम निर्णय आए नेपालले खेल्ने त्रिकोणात्मक सिरिज आयोजना हुने करिब निश्चित भएको हो। स्पेनको स्थानीय सरकारले लिखित रूपमा त्रिकोणात्मक श्रृङ्खला स्पेनमा आयोजना गर्न तयार रहेको लिखित स्वीकृति पठाएसँगै नेपालको स्पेन भ्रमण हुने करिब पक्का भएको हो। लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमन र अमेरिकासँग 4 खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6 स्थानमा रहेको छ। ओमन 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। लिग टू अन्तर्गत नै ओमनमा तय भएको नेपाल, ओमन र अमेरिका बीचको सिरिज भने स्थगित भएको थियो। ओमनमा हुने सिरिज मार्च 19-28 हुने तालिका रहेको थियो। कोरोनाको बढ्दो प्रभावका कारण, क्वारेन्टिनको प्रावधान र भ्रमण कडाईका कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सिरिज स्थगित गरेको थियो। Thank you.
अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संवैधानिक इजलासका न्यायाधीशमाथि सरकार पक्षले नै प्रश्न उठायो। मूल मुद्दामा प्रवेश नगरी इजलास स्थगित। राज्यकै प्रतिनिधिबाट न्यायालयको हुर्मत लिने काम भएको टिप्पणी। जसपा नेपालको प्रदेश दुईको संसदीय दलको नेतामा मुख्यमन्त्री राउत नै चयन। जसपाको केन्द्रमा देखिएको राजनीतिको असर प्रदेश सरकारमा देखिन थाल्यो। आफूहरूको माग पूरा नहुने आधार नभएकाले वार्ताको नाममा अल्झिनु नहुने माधव कुमार नेपाल पक्षको निष्कर्ष। लोकतन्त्रका लागि वैकल्पिक बाटो अपनाउनु। भैरहवामा एकीकृत भन्सार चेक पोस्ट निर्माण कार्य अझै अघि बढेन। विराटनगर र वीरगंजमा सञ्चालनमा आइसके पनि भैरहवालाई भने उपेक्षा गरिएको गुनासो बढ्यो। र नेपाली शेयर बजार परिसूचक नेप्से अहिलेसम्मकै माथिल्लो बिन्दुमा। रेकर्ड तोड्दै नेप्से 29 बिन्दुभन्दा माथि उक्लियो। 17 अर्बभन्दा बढेको कारोबार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीको लागि हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्पडेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।